नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल देखेर तपाईँहरूले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईँहरूले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई यदि तपाईँहरूसँग प्राइम ब्याङ्कमा खाता रहेको छ र त्यो ब्याङ्कदेखि तपाईँहरूले यदि मोबाइल ब्याङ्किङ लिनुभएको छ भने तपाईँहरूले घरमै बसी मोबाइल ब्याङ्किङको माध्यमबाट विभिन्न अनलाइन ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ। र यस्तो अवस्थामा तपाईँहरूको मोबाइल ब्याङ्किङमा जुन मोबाइल ब्याङ्किङको ल्याङ्ग्वेज सेट भएको हुन्छ त्यो इङ्ग्लिस सेट भइरहेको हुन्छ र इङ्ग्लिस ल्याङ्ग्वेज सेट भएकै कारणले धेरैजसो साथीहरूलाई त्यो मोबाइल ब्याङ्किङदेखि ट्रान्ज्याक्सन गर्न असहज भएको हुनसक्छ र उहाँहरू चाहनुहुन्छ कि यो एपको ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेजमा भए हामीहरूले सहजै तरिकाले यो एपलाई एक्सेस गर्न सक्छौँ भन्ने चाहना हुनसक्छ। र यस्तो अवस्थामा तपाईँहरूले आफ्नो प्राइम ब्याङ्कको मोबाइल ब्याङ्किङ जुन एप्लिकेसन छ त्यो एप्लिकेसनको ल्याङ्ग्वेज कसरी नेपाली ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो प्राइम ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ एप्लिकेसन रहेको छ यो एप्लिकेसनमा सेट भएको इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी नेपाली ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि तपाईँहरूले आफ्नो जुन प्राइम ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन रहेको छ त्यो एप्लिकेसनलाई ओपन गर्नुहोस्, प्राइम स्मार्ट। र एप्लिकेसन गरिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखिसकेपछि तपाईँहरू मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ र यहाँ तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङको जुन एप्लिकेसन रहेको छ त्यो एप्लिकेसनको ल्याङ्ग्वेज इङ्ग्लिसमा सेट भएको छ भने तपाईँले त्यसलाई नेपालीमा परिवर्तन गर्नको लागि माथि देख्नुहुन्छ बेलको आइकनहरूतिर आफ्नो नामको लोगो देख्नुहुन्छ, यो लोगोमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँहरू थोरै स्क्रोल डाउन गर्दै जानुहोस् र यहाँ तपाईँले देख्नुहुन्छ अन्तिम सेकेन्ड लास्टमा देख्नुहुन्छ चेन्ज ल्याङ्ग्वेज भन्ने अप्सन, यो अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन दिएको छ, इङ्ग्लिस ल्याङ्ग्वेज र नेपाली ल्याङ्ग्वेज। यदि तपाईँहरू इङ्ग्लिसमा चलाउन चाहनुहुन्छ भने यो सेट भइरहेको हुन्छ, यदि तपाईँहरू नेपालीमा चलाउन चाहनुहुन्छ भने नेपालीमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र कन्टिन्यू गर्ने बित्तिकै तपाईँहरूको जुन मोबाइल ब्याङ्किङको ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज नेपाली भइसकेको छ र तपाईँहरूले यसरी सजिलैसित आफ्नो मोबाइल ब्याङ्किङको ल्याङ्ग्वेज नेपालीमा परिवर्तन गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल ब्याङ्किङलाई सहज तरिकाले एक्सेस गर्न सक्नुहुन्छ। फेरि तपाईँहरू यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यही प्रोसेस अपनाउनु होला। तपाईँहरू आफ्नो प्रोफाइलको आइकनमा जानुहोस् माथि र तपाईँहरूले यहाँ गइसकेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ भाषा परिवर्तन भन्ने एउटा अप्सन देख्नुहुन्छ, भाषा परिवर्तन गर्नुहोस् भन्ने अप्सन, यसमा क्लिक गरेर तपाईँहरूले इङ्ग्लिसमा ट्याप गरेर पेस्ट गर्नुहोस् भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। र यति गर्ने बित्तिकै तपाईँहरूको आफ्नो मोबाइल ब्याङ्किङको ल्याङ्ग्वेज इङ्ग्लिसमा सेट भइसकेको छ। र यसरी तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङको जुन एप्लिकेसन रहेको छ, प्राइम मोबाइल ब्याङ्किङ एप्लिकेसन रहेको छ, त्यो मोबाइल ब्याङ्किङको जुन ल्याङ्ग्वेज छ यदि तपाईँहरू नेपालीमा चलाउन चाहनुहुन्छ भने सहजै तरिकाले नेपाली भाषालाई परिवर्तन गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।